नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समाजमा हुने गरेका रचनात्मक क्रियाकलापहरूलाई आम सञ्चार माध्यमबाट आम जनसमुदायमा लैजाने जमर्को गरिरहन्छौँ। अहिले विशेष गरेर स्कुल अफ डेमोक्रेसी स्याङ्जामा विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को दोस्रो भेरिएन्ट फैलिरहेको बेला स्याङ्जामा कोरोना सङ्क्रमितहरूका लागि न्यून आय भएका व्यक्तिहरूलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवाबाट सञ्चालन गरेर एउटा उदाहरणीय कार्य र सामाजिक अभियानमा जोडिरहेको संस्थाका सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्कुल अफ डेमोक्रेसी स्याङ्जाका अध्यक्ष सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व अनुप श्रेष्ठज्यू। उहाँले जुन सामाजिक रूपमा गरिएका क्रियाकलापहरूको सन्दर्भमा कुराकानीमा जोडिएका छौँ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद सर। जोस् आराम हुनुहुन्छ? आरामै भन्नु पर्यो। अहिले यति बेला केमा व्यस्त हुनुहुन्छ? यति बेला विशेष गरी यो जुन दोस्रो भेरिएन्ट छ यो कोभिडको भेरिएन्टमा हामी विशेष गरी स्कुल अफ डेमोक्रेसीले थोरै भए पनि यहाँका जनताहरू विशेष गरी स्याङ्जाली जनताहरूको घाउमा केही भए पनि राहत प्रदान गर्न सकिन्छ कि भन्ने हिसाबमा त्यो खालको स्ट्राटेजीहरू मेकिङ गरिरहेका छौँ अहिलेको अवस्थामा। अघि सरले भनिसक्नु भएको छ, अब निःशुल्क एम्बुलेन्स सञ्चालन हामीहरूले गरिसकेका छौँ। यसको अलावा पनि हामीहरू के गर्न सक्छौँ त्यसको छलफलमा छौँ। जस यो स्कुल अफ डेमोक्रेसी धेरै सुनिरहेको नाम हो र यसको सन्दर्भमा तपाईँकै मुखारबिन्दुबाट परिचय गराउनुहोस् न। स्कुल अफ डेमोक्रेसी विशेष गरी केन्द्रमा 2068 सालमा स्थापना भएको सङ्गठन हो। यो त्यतिखेर यो एउटा वैचारिक सङ्गठनको हिसाबमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइएको थियो। यसमा विशेष गरी लोकतान्त्रिक समाजवादको विषयमा सिक्ने र सिकाउने एउटा प्लेटफर्म, एउटा थलोको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्दै केन्द्रमा चाहिँ यो थियो भने 2077 सालमा मात्र, एक वर्ष पनि भएको छैन हाम्रो यो स्याङ्जा जिल्लामा यो गठन भएको। यो गठन भइसकेपछि हामीहरूको विभिन्न क्षेत्रका साथीहरूलाई समेटेर, जस्तै डक्टर, इन्जिनियर, त्यसपछि टिचरहरू, पत्रकारहरू, सबै खालका साथीहरूलाई, विशेष गरी लोकतन्त्रप्रति आस्थावान साथीहरूलाई समेटेर हामीहरूले एउटा खालको टिम बनाएका छौँ। र टिम बनाउँदै गर्दाखेरि त्यतिखेर पनि हामी पहिलो लहरको सङ्घारमा थियो। पहिलो लहर यो जुन कोभिडको पहिलो लहर थियो, यो कोभिडको पहिलो लहरको क्रममा हुँदै गर्दाखेरि स्कुल अफ डेमोक्रेसीले चुप लाएर बस्नु हुँदैन। अब समाज परिवर्तनको निम्ति समाजमा पनि केही सन्देश दिनको लागि यसले लाग्नुपर्छ भन्ने हिसाबले त्यतिखेर स्कुल अफ डेमोक्रेसी पनि लाग्यौँ। र त्यतिखेर तत्कालीन समयमा 11वटा स्थानीय पालिकामा फुड सेनिटाइजर स्ट्यान्ड मेसिन हस्तान्तरण गर्ने अभियान हामीहरूले त्यतिखेर चालेका थियौँ। र 10वटा स्थानीय तहमा चाहिँ हामीहरूले फुड स्ट्यान्ड जुन त्यो सेनिटाइजर छ त्यसलाई चाहिँ हामीले डेभलप गरेर, त्यो आफैले डेभलप गरेर त्यसलाई चाहिँ वितरण गरेका थियौँ। र विभिन्न विद्यालयमा मास्क सेनिटाइजरदेखिबाट लिएर त्यो खालको कार्यक्रमहरू हामीहरूले गर्दै अगाडि बढिरहेको थियौँ। र अहिले यो दोस्रो भेरिएन्टसम्म आइपुग्दाखेरि केही ठाउँमा राहत वितरण साथै यो निःशुल्क एम्बुलेन्सका कार्यहरू हामीहरू गरिरहेका छौँ। यो निःशुल्क एम्बुलेन्स कार्यको सन्दर्भमा कुराकानी गर्नुपर्दा के छ, एउटा यो संस्थाले साँच्चै चाह्यो भने यसरी एम्बुलेन्स सञ्चालन गरेर उदाहरणीय कार्य गर्न सक्दो रहेछ। आम जनसमुदायलाई एवं यो सङ्क्रमितहरूको जीवन रक्षाका लागि यहाँहरूले जुन अभियान सुरु गर्नुभएको छ, यो सञ्चालन गरिसकेपछि तपाईँहरूलाई कस्तो अनुभूति भएको छ, यसले कस्तो खालको प्रेरणा दिइरहेको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। एकदमै राम्रो क्वेसन छ। यो कसरी हामीहरूले यसलाई चाहिँ अगाडि लिएर आयौँ भन्ने सन्दर्भमा म तपाईँलाई थोरै एउटा जानकारी गराउन चाहन्छु। यो विशेष गरी नवलपरासीको देवचुली नगरपालिकाको एउटा न्युज हेरिरहेको थिएँ। त्यसमा एम्बुलेन्स नपाएर त्यतिखेर ट्र्याक्टरमा बिरामी बोकेर लिएर गइरहेको अवस्था थियो। अनि एम्बुलेन्सको यति धेरै सर्टेज भएको थियो कि स्याङ्जामा पनि केही ठाउँमा एम्बुलेन्स नपाएको कारणले गर्दाखेरि मान्छेहरूले आफ्नो जीवन त्याग्न पर्ने बाध्यता भएको खालको समाचारहरू पनि हामीहरूले सुनिरहेको थियौँ। त्यसपछि अब समाजमा केही खालको गर्नुपर्छ। कम्तीमा पनि हामीहरूले सरकारले बराबर त हामीहरू गर्न सक्दैनौँ, हामी एउटा सानो सङ्गठन हो, तर पनि सरकारलाई पनि सपोर्ट हुने गरेर, जनतालाई पनि सपोर्ट हुने गरेर, साथसाथै
सरकारलाई पनि एउटा खालको ध्यान आकर्षण गर्ने हिसाबले चाहिँ हामीहरूले यो एम्बुलेन्स सञ्चालन गर्ने एउटा योजना बनायौँ। एम्बुलेन्स सञ्चालन गर्ने योजना बनाइसकेपछि यसमा विभिन्न बाधाहरू, विभिन्न अडचनहरू यसमा आइपुगे। जस्तै तपाईँलाई म एउटा उदाहरण बताउन चाहन्छु। हामीहरूले एम्बुलेन्स सञ्चालन गर्ने भन्ने भनिसकेपछि त्यसपछि एम्बुलेन्स हाम्रो स्कुल अफ डेमोक्रेसीकै पुतली बजार नगरपालिकाका संयोजक हुनुहुन्थ्यो प्रहलाद जङ्गमरासिनी। उहाँले एम्बुलेन्स हामीहरूलाई निःशुल्क रूपमा चाहिँ उहाँले दिनुभयो। उहाँले दिइसकेपछि अब हामीहरूलाई ड्राइभरको आवश्यकता पऱ्यो। ड्राइभर पनि खोजियो। ड्राइभर खोज्दै गर्दाखेरि ड्राइभरको परिवारले त्यतिखेर एम्बुलेन्स चलाउन मान्नु भएन। नमानिसकेपछि फेरि अर्को ड्राइभर खोजियो। अर्को ड्राइभर खोजिसकेपछि नि त्यतिखेर पनि तपाईँको त्यही खालको समस्या भयो। परिवार मान्नु भएन। परिवार नमानिसकेपछि अहिले हामीले खोजेको भनेको तेस्रो ड्राइभर हो। तेस्रो ड्राइभर हामीहरूले खोजेर लिएर आयौँ। त्यो भाइको पनि के भयो भने परिवारले स्वीकार्नु भएन। नस्वीकार्दा पनि उसले चाहिँ मैले नगरे कसले गर्छ भन्ने हिसाबले त्यो भाइले चाहिँ एकदम खुलेरै ऊ विदेशको भिसाको गोजीमा छ। हेर्नुहोस्, विदेश जानको निम्ति ऊ एकदमै तयारी अवस्थामा रहेको भाइले चाहिँ यो देशको लागि केही न केही सेवा गर्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले ऊ आयो। ऊ आइसकेपछि अब उसलाई चाहिँ बसाल्नको लागि व्यवस्थापन गर्नुपर्ने। होटलहरूमा खोज्यो, कतै पनि बास नदिने। विशेष गरी एम्बुलेन्स ड्राइभर भनिसकेपछि तपाईँहरूको यो समाजले हेर्ने दृष्टिकोण यतिसम्म कि अब उसले आफ्नो परिवारै त्यागेर यो जनताको सेवाको निम्ति आएको थियो। तर पनि उसले राम्रो खालको बास, राम्रो खालको घाँस पाउन अझै पनि सकिरहेको छैन। यो खालको च्यालेन्जहरू छ। र विशेष गरी म यहाँ सम्झिन चाहन्छु प्रहलादजी, जसले यो एम्बुलेन्स सञ्चालनको निम्ति एम्बुलेन्स निःशुल्क म दिन्छु भन्ने हिसाबले जसरी प्रेरणा गर्नुभयो त्यसको निम्ति पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। जस यो सङ्घ संस्थाहरूले यो अगुवाई स्याङ्जामा गर्न नसकिरहेको अवस्थामा तपाईँको अगुवाईमा यसरी सञ्चालन भइरहेको छ र अहिले समाजमा रहेका यो जुन स्याङ्जाका विभिन्न दूरदराजमा रहेका जसले आफूसँग पैसा भएर पनि उपचार गर्न नसकेका र पैसा नभएर पनि उपचार गर्न नसकेका दुवै थरी व्यक्तित्वहरूलाई जुन एउटा एम्बुलेन्स सञ्चालन पछि जुन एउटा अस्पतालसम्म जानका लागि र उपचार पाउने सन्दर्भमा सहजता मिलेको छ, यस्तो कार्य गरिरहँदा आम जनसमुदायले तपाईँलाई सहयोग पनि गरिरहनु भएको छ। ती सहयोगी मनहरू जुन देश तथा विदेशहरूबाट पनि गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अरू जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्रै हृदयदेखिबाटै धन्यवाद दिन चाहन्छु। यो जति पनि हामीहरूलाई अहिले दाताहरू हुनुहुन्छ, हामीहरूले आफैले फलोअप गरेको भन्दा पनि उहाँहरूले आफैले फोन गरेर तपाईँहरूले एउटा राम्रो खालको काम गर्नुभएको छ, समाजको निम्ति एउटा राम्रो सन्देश दिने खालको कामहरू गर्नुभएको छ, यसमा हामी पनि जोडिन चाहन्छौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ एकदमै खुलेर सहयोग गर्नुभएको छ। र यसले एउटा खालको प्रेरणा पनि जागेको छ कि हामीले समाजको निम्ति अथवा केही राम्रो कुराहरू गर्दाखेरि त्यहाँका जनताहरूले पनि हामीलाई सपोर्ट गर्छ है भन्ने खालको एउटा सन्देश चाहिँ त्योबाट पनि मैले पाएको छु। र सम्पूर्ण जति पनि दाताहरू हुनुहुन्छ देशबाट विदेशबाट पनि, विशेष गरी विदेशबाट पनि उहाँहरू आफैले फोन गरेर, उहाँहरू आफैले सम्पर्क गरेर हामीहरू पनि यो अभियानमा जोडिन चाहन्छौँ, जोडिन सक्छौँ, कसरी जोडिन सक्छौँ भनेर म्यासेजहरू गरेर, फोनहरू गरेर त्यसरी उहाँहरू जोडिराख्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अभियानमा कतिजना यो सङ्क्रमितहरूलाई निःशुल्क रूपमा सेवा गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। 10 गतिबाट हामीहरूले सञ्चालन गरेका छौँ। यो दोस्रो हप्तामा हामी अहिले रनिङ गरिरहेको छौँ। यो 14 दिनको पिरियडमा हामीहरूले कम्तीमा पनि 30 जनाभन्दा बढी व्यक्तिहरूको उद्धार गर्न सकेका छौँ। यसमा चाहिँ कोभिड मात्र नभएर नन कोभिडका बिरामीहरूलाई पनि, किनभने अहिले कस्तो खालको समस्या आयो भने कोभिडको कारणले गर्दाखेरि नन कोभिडहरूले पनि त्यति राम्रोसँग उपचार नपाउने, त्यति राम्रोसँग गाडीहरू साधनहरू नपाउने त्यो अवस्था भएको हुनाले अहिले हामीले कम्तीमा पनि 30 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ उद्धार गर्न सकेका छौँ। विशेष गरी म यो उसमा चाहिँ हाम्रो एम्बुलेन्स चालक भुवन कुँवरलाई सम्झिन चाहन्छु। उसले दिन पनि नभनेर रात पनि नभनेर निरन्तर त्यो व्यक्तिहरूको उद्धारको निम्ति लागिरहे। उसले तपाईँको राति 12 बजे त्यो बिरुवाको त्यो ठाउँमा जाँदाखेरि, विकट ठाउँमा पनि जाँदाखेरि एक्लै ऊ आफै चलाएर एक्लै गएर उद्धार गरेको हामीसँग त्यो खालको उदाहरणहरू पनि छ। र
कोभिडको बिरामी भन्ने बित्तिकै मान्छेहरूमा के छ भने अलिकति छिछि दूर दूर गर्ने अवस्थाहरू छ। त्यो अवस्थामा पनि त्यो भाइले आफैले बोकेर हस्पिटलसम्म लैदिने, आफैले बोकेर एम्बुलेन्ससम्म राख्ने र आफैले तपाईँको अक्सिजनहरू लगाइदिने त्यो खालको कार्यहरू गरिरहेको छ, जुन कार्यले गर्दाखेरि अहिले हामीहरूलाई पनि गर्वको एउटा खालको महसुस लागिरहेको छ। यो विषम परिस्थितिमा कम्तीमा पनि केही राहतहरू हामीले दिन सकेकोमा त्यो खालको एउटा सेटिस्फेक्सन पनि भइरहेको। कार्यविधिहरू तय गर्नु भएको छ या के छ, कसरी सञ्चालन भइरहेछ त्यस सन्दर्भमा जानकारी गराउनुहोस् न। सुरुमा हामीहरूले के सोच्यौँ भने सुरुमा यो गराउने बेलामा विपन्न नागरिकहरूलाई फोकस गरेर गर्ने भन्ने खालको हामीहरूले त्यो खालको हिसाबले अगाडि बढेको थियौँ। तर अहिले यो लकडाउनको अवस्थामा जस्तो पनि बिरामीहरू बोक्नुपर्ने अवस्था छ, यो विपद हो के भन्छ विपन्न होस् अथवा धनी मानिसहरू होस्, जस्तो खालको व्यक्तिहरूलाई पनि अहिले बोक्नुपर्ने अवस्था छ। किनभने विपन्नको परिचय अथवा विपन्न व्यक्ति को भनेर पहिचान गर्ने लाग्ने बित्तिकै त्यहाँ एउटा लामो प्रोसेसमा जान्छ। लामो प्रोसेसमा जाने बित्तिकै त्यो बिरामीलाई चाहिँ समयमा हामीहरूले हस्पिटल पुर्याउन सक्दैनौँ। त्यही भएर अहिले त्यस्तो खालको कार्यविधिहरू केही पनि बनाएको छैनौँ। जहाँ बिरामीको फोन आउँछ त्यो ठाउँमा तत्कालै रेस्क्यु गर्ने खालको उसहरू बनाएको छौँ। तत्कालै हामीहरू जान्छौँ, चाहे त्यो विपन्न होस् चाहे जे होस्, तर त्यसमा चाहिँ हामीहरूले विदाउट कस्ट चाहिँ हामीहरूले गरिरहेका छौँ। जस आगामी दिनमा पनि अझै यसलाई निरन्तरता दिनका लागि र अब भोलिका दिनमा पनि अझै सेवा विस्तारका लागि कस्तो खालको सोच बनाउँदै हुनुहुन्छ? बिरुवामा पनि त्यस्तै एउटा डेमोक्रेसी स्कुल अफ डेमोक्रेसीको भाइहरूले चाहिँ सञ्चालनमा ल्याउनुभयो भन्ने कुराहरू आएको थियो, त्यसको सन्दर्भमा नि थप जानकारी गराउनुहोस् न। अब बिरुवाको त अघि मैले भनिहालेँ। अब जस्तै त्यहाँ कस्तो भयो भने कोभिडको बिरामी बिरुवा गाउँपालिकाको गाडी काठमाडौँ अथवा कतै त्यहाँ एभाइलेबल नभएको अवस्थामा उहाँहरूले मलाई राति 9 बजे फोन गर्नुभयो। 9 बजे फोन गरिसकेपछि हाम्रो गाडी वालिङमा थियो। वालिङबाट त्यसपछि त्यहाँको रेस्क्यु गर्ने हिसाबले चाहिँ त्यतिखेर हामीहरूले पठाएको थियौँ। त्यहाँ पठाउँदै गर्दाखेरि त्यहाँ कस्तो खालको मेसेज गयो भने त्यहाँका जनताहरूले पनि हो यो खालको संस्थाले, एउटा सानो संस्थाले पनि तपाईँको यत्रो महान कार्य गरेको छ। अब राति 12-1 बजे गएर त्यहाँ उद्धार गरेको छ। त्यो देख्दाखेरि त्यहाँका व्यक्तिहरूले पनि त्यहाँका जनताहरूले पनि स्कुल अफ डेमोक्रेसीलाई चाहिँ एकदमै धन्यवाद दिएको अवस्था छ। मा धेरै रचनात्मक कामहरू भइरहेका छन्। अझै आगामी दिनमा यो संस्थालाई र भावी दिनमा यो स्याङ्जा जिल्लाभरि क्रियाशील बनाउनका लागि यहाँको पहल कदमी के रहनेछ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। स्कुल अफ डेमोक्रेसीको अहिले 11वटै पालिकामा हाम्रो कमिटीहरू फर्मेसन भइसकेको छ। प्लस तपाईँको हाम्रो यसमा क्षेत्रीय कमिटीहरू पनि छ, प्रदेश स्तरीय कमिटीहरू पनि छ। यसरी हामीहरू अगाडि बढिरहेको अवस्था छ। अब यो हाम्रो विशेष गरी वैचारिक संस्था भएको हुनाले हामीहरूले चाहिँ यसमा चाहिँ अब कसरी लर्निङ गर्न सकिन्छ, कसरी हामीहरूले यसलाईमा चाहिँ आफूले पनि जान्ने, आफूले पनि केही कुराहरू सिक्ने र आफूले सिकेको कुराहरू पनि सिकाउने हिसाबले चाहिँ हामीहरू अगाडि बढिरहेको छौँ। अहिले चाहिँ यो कोभिडको अवस्था, यो देशको अवस्थाले गर्दाखेरि हामीहरूले समाजको निम्ति चाहिँ केही खालको परिवर्तनको कामहरू गर्नुपर्छ, समाजलाई पनि एउटा उदाहरण दिने खालको कामहरू गर्नुपर्छ भन्ने हेतुले हामीले यो कामहरू गरिरहेका छौँ र आगामी दिनहरूमा पनि समाजको निम्ति गर्नुपर्ने कार्यहरू हामीहरू अग्रसरै भएर गर्छौँ। अब यो टिममा अघि पनि मैले भनिसकेँ, धेरै खालका व्यक्तिहरू हुनुहुन्छ, धेरै प्रोफेसनसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सक्षम व्यक्तिहरू हुनुहुन्छ। जसरी उहाँहरू एउटा कर्मठ भएर आफ्नो फिल्डमा लागिराख्नु भएको छ, आफ्नो प्रोफेसनमा लागिराख्नु भएको छ, त्यसरी नै यो संस्थालाई पनि अगाडि बढाउने हिसाबले र यहाँका जनताहरूको सेवा गर्ने हिसाबले उहाँहरू अगाडि बढिराख्नु भएको छ। यही हिसाबले हामीहरूले 11वटै पालिकाका साथीहरूलाई चाहिँ मोटिभेट गर्दै, मोबिलाइज गर्दै हामीहरू अगाडि बढिराख्छौँ। जुन संस्था छ त्यो संस्था एवं नेता एवं सामाजिक जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोग के कस्तो छ र यहाँहरूले यो संस्थालाई एकदम राम्रोसँग गुडाइरहेको, विभिन्न क्षेत्रमा रचनात्मक कामहरू गरिरहेको कुराहरू आम सञ्चार माध्यमहरूमा आइरहेका छन्, यसलाई कसरी गुडाउने एउटा स्रोत र साधनहरू निर्माण भएका छन्? तपाईँ आफै पनि एउटा इन्जिनियर क्षेत्रबाट आएर यो नेतृत्वदायी भूमिकामा रहेर स्याङ्जाको सङ्गठनलाई हाँकिरहनु भएको छ है, यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। अब विशेष गरी यसको शुभेच्छुकहरू धेरै हुनुहुन्छ। हामीहरूलाई साथ र सहयोग गर्ने विशेष गरी
अघि तपाईँले भन्नुभयो मातृ सङ्गठनको हाम्रो नेपाली काङ्ग्रेस अन्तर्गतकै नेताहरूले अथवा नेपाली काङ्ग्रेस अन्तर्गतकै कार्यकर्ताहरूले यसलाई साथ र सहयोग चाहिँ भरपुर रूपमा जति हामीहरूले एक्सपेक्टेड गरेको थियौँ, जति हामीहरूले सोचेका थियौँ त्योभन्दा पनि माथिल्लो स्तरमा साथ र सहयोगहरू गरिरहेको अवस्था छ र भोलिको दिनमा पनि यो खालको साथ र सहयोगहरू उहाँहरूले गर्नुहुनेछ भन्ने उहाँहरूले चाहिँ एउटा खालको आश्वासन पनि दिइराख्नु भएको छ। अब जसरी हामीहरूले अहिले चाहिँ स्मुथली अगाडि बढाउन सकिरहेको छौँ, उहाँहरूको साथ र सहयोगले गर्दा नै अहिले हामीहरू यो अवस्थामा आइपुगेका छौँ। अघि सरले भन्नुभयो म पनि एउटा फरक प्रोफेसनबाट आएको मान्छे हो। म आफू पनि एज अ प्रोफेसन इन्जिनियर हो। अहिले एउटा कन्सल्टिङको हिसाबमा चाहिँ मैले कन्सल्टिङ गरिरहेको छु। इन्जिनियरिङ कन्सल्टेन्सीमा आफूले चलाइरहेको अवस्था छ। हिजोको दिनमा पनि लक्ष्मी टेलिभिजनमा म जिल्ला शिक्षा कार्यालयमा रहँदै गर्दाखेरि पनि आएर तपाईँहरूसँग आएर अन्तर्क्रिया गर्ने कार्यक्रम मौका पाएको थिएँ। त्यतिखेर पनि मैले भनेको थिएँ अब समाज परिवर्तनको निम्ति, अब समाजको निम्ति चाहिँ म आफू केही तरिकाले अग्रसर हुन्छु, त्यही हिसाबले अब म अगाडि जान्छु भन्ने हिसाबले त्यतिखेर पनि गएको थिएँ र त्यो सरकारी जागिर छोडेर अहिले म एउटा स्कुल अफ डेमोक्रेसी अहिले सञ्चालन गरिरहेको छु। अब यो त अब केही समयपछि अब मेरो आफ्नो नेतृत्वलाई फेरि हस्तान्तरण गर्दै अगाडि बढ्नु पनि पर्ने हुन्छ र आगामी नेतृत्वहरूलाई पनि बिस्तारै लिएर आउँदै उहाँहरूलाई पनि सिकाउँदै र म आफूले पनि केही सिक्दै अगाडि बढिरहेको अवस्था छ। जस आगामी दिनमा अनुपजीको जुन नेतृत्वमा संस्थापक अध्यक्ष जुन स्कुल अफ डेमोक्रेसीको स्याङ्जाको अध्यक्ष भएको नाताले आगामी दिनमा जुन यहाँले नेतृत्व गरेको संस्था र यहाँले उत्पादन गरेका जुन व्यक्तित्वहरू हुनुहुन्छ, युवा वर्गहरू हुनुहुन्छ, पक्का पनि सबल र सक्षम हुनेछन् भन्ने जुन एउटा पार्टीको पनि आशा हुनसक्छ, त्यो आशालाई पक्का पनि मर्न दिनु हुने छैन भन्ने हाम्रो पनि अपेक्षा छ। र जुन यहाँले आगामी दिनमा युवा वर्गका लागि कस्तो खालको सोच बनाएर अगाडि बढ्नु भएको छ, भावी योजना के छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। अब पहिला सुरु हामीहरूले स्कुल अफ डेमोक्रेसी के हो त भन्ने कुराहरू बुझ्नुपर्छ। यसको कार्यक्षेत्रहरू के हो, यसले के क्षेत्रमा कामहरू गर्छ भन्ने कुराहरू यो चाहिँ बुझ्नुपर्ने जरुरी छ। हामीहरूले विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगार र खेलकुदसँग सम्बन्धित रहेर हामीहरूले आफ्नो उद्देश्यहरू परिपूर्ति गर्दै लिएर जान्छौँ। अब शिक्षाको सन्दर्भमा अब यो शैक्षिक गतिविधिहरू कसरी अगाडि बढिरहेको छ, नेपालको शैक्षिक गतिविधिहरूमा के खालको सुधारहरू गर्यो भने त्यसलाई चाहिँ बेटर हुनसक्छ भन्ने एउटा अनुसन्धान र अध्ययनहरू हाम्रो यो संस्थाले पनि गर्छ र केन्द्रले पनि त्यो हिसाबले कामहरू गरिरहेको छ र जिल्लामा पनि, जिल्ला स्तरमा पनि हामीहरूले के गर्दाखेरि शैक्षिक गतिविधिहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो खालको एउटा कामहरू गर्छौँ। अर्को कुरा रोजगारसँग सम्बन्धित रहेर जस्तै कोअपरेटिभ मोडलमा गएर हुन्छ कि कुन मोडलबाट हाम्रो यहाँका जति पनि युवा जनशक्तिहरू छ, युवा जनशक्तिहरूलाई कुन मोडलबाट लिएर जाँदाखेरि बेटर हुन्छ त्यो खालको अध्ययन र अनुसन्धान पनि हामीहरू गर्छौँ। र अब स्वास्थ्यको क्षेत्रमा पनि हामीहरू विभिन्न अहिले जस्तै यो महामारी भयो, महामारीमा पनि हामी एज अ स्वास्थ्यको हिसाबमा चाहिँ हामीहरूले चाहिँ कामहरू गरिरहेका छौँ र शिक्षा, स्वास्थ्य, रोजगार र खेलकुदलाई यसलाई चाहिँ सम्मिश्रण गरेर हाम्रा यहाँका युवा पङ्क्तिहरूलाई चाहिँ एउटै ठाउँमा राखेर अलिकति यसलाई चाहिँ प्रशिक्षित गर्दै अगाडि लिएर जाने हाम्रो कार्ययोजना छ र त्यही अनुरूप हामीहरू अगाडि बढिरहेका छौँ। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनलाई महत्त्वपूर्ण समय दिनुभयो। यति बेला यो देशमा यो जुन कोरोना भाइरस कोभिड दोस्रो भेरिएन्स व्यापक रूपमा सङ्क्रमण दर बढिरहेको अवस्थामा पनि यो समयलाई मध्यनजर गर्दै यहाँको जुन एउटा महत्त्वपूर्ण समय हाम्रो लक्ष्मी टेलिभिजनले प्राप्त गर्यो त्यसको लागि हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी लक्ष्मी टेलिभिजनले जुन खालको एउटा अपर्च्युनिटी दिनुभएको छ स्कुल अफ डेमोक्रेसीको गतिविधिहरूको विषयमा यहाँका दर्शकहरू समक्ष आफ्नो कुराहरू राख्न यहाँले मौका दिनुभएको छ, त्यसको निम्ति धन्यवाद पनि दिन चाहन्छु। र यहाँ दर्शक दीर्घहरूमा नि म के भन्न चाहन्छु भने सकभर तपाईँहरू यो जुन भेरिएन्ट छ यसको सरकारले निकालेको जुन पोर्टफोलियो छ त्यो प्रोटोकललाई चाहिँ मेन्टेन गरेर तपाईँहरू सुरक्षित रहनुहोला, आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनु होला र तपाईँहरूको सेवाको निम्ति स्कुल अफ डेमोक्रेसीको एम्बुलेन्स 24 घन्टा तपाईँहरूको सेवामा समर्पित छ। त्यस्तो खालको केही समस्या भयो भने हामीहरूले आफ्नो फोन नम्बरहरू पनि
दिइरहेको छौँ र साथसाथै प्रत्येक पालिकाका हाम्रो संयोजकज्यूहरूको पनि हामीले सम्पर्क नम्बर छोडिरहेका छौँ। त्यस्तो केही खालको अप्ठ्यारोहरू परेको अवस्थामा हामीलाई निर्धक्क तरिकाले हामीलाई सम्झिनुभयो हुन्छ भन्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्कुल अफ डेमोक्रेसी स्याङ्जाका अध्यक्ष सामाजिक अभियन्ता युवा व्यक्तित्व अनुप श्रेष्ठज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनमा यो महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डेका साथ, क्यामेरामा गणेश अधिकारीका साथ म प्रस्तुता टिकाराम अधिकारी उज्जवल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।